तपाईँले तपाईँले दृश्य देखिरहनु भएको छ हो यही नै घर चाहिँ आजको बिक्रीमा रहेको छ। यो घरको बारेमा म सम्पूर्ण जानकारी दिनेछु, यो घरसम्म आउने बाटोको लोकेसन पनि दिनेछु। साथीहरू, भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको घर रहेको छ, जम्मा 2 वर्ष अगाडि मात्रै फिनिसिङ भएको एकदमै राम्रो घर रहेको छ। दक्षिण मोहरा फर्किएको छ भने चन्द्रगिरी नजिकै रहेको छ, ठ्याक्कै चन्द्रगिरीको सुन्दर दृश्य देखिने ठाउँमा रहेको छ। म यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु साथीहरू। उहाँ चाहिँ एकजना 85 वर्षको चाहिँ बुवा हुनुहुन्छ है, त्यही भएर चाहिँ तपाईँहरू आफै यो घरसम्म पुग्नु होला। त्यही भएर बाटोको लोकेसन पनि मैले दिएको छु, भिडियोलाई स्किप नगरिकन हेर्दै जानु होला। यो घरको बारेमा मूल्य कन्ट्याक्ट नम्बर सबै पाउनुहुनेछ र आसपासको दृश्य सुरुमा म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर चाहिँ मैले यो हाइवेको दृश्य देखाइरहेको छु, लगभग 250-300 मिटर नजिक चाहिँ यो हाइवे रहेको छ साथीहरू। हाइवेबाट हामी थोरै अगाडि बढिसके पछाडिको चाहिँ यो घर चाहिँ आजको बिक्रीमा आएको छ। यो चाहिँ साथीहरू चेकपोस्ट नजिकै रहेको छ, चन्द्रगिरी चेकपोस्टबाट जम्मा 250 मिटर नजिक रहेको छ भने चन्द्रगिरीको सुन्दर दृश्य पनि यहाँबाट निकाल्न सकिन्छ। तर म पानी परेको बेलामा गएको थिएँ, त्यही भएर चाहिँ अलिकति चाहिँ धमिलो आइरहेको छ, अथवा चाहिँ चन्द्रगिरीको दृश्य चाहिँ प्रष्ट देखिएको छैन, नत्र भने एकदमै राम्रो देखिँदो रहेछ। क्यामराबाट चाहिँ अलिक क्लियर देखिएन, फेर केही छैन। म आज यो घरको बारेमा जानकारी दिनेछु, अन्तिमसम्म हेर्नुहोला, यो मात्र 8-9 मिनटको हुनेछ। आदरणीय दर्शकहरू नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो साथीहरू। आज पनि मैले एउटा घरको साथमा उपस्थित भएको छु, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, हो यही नै घर चाहिँ बिक्रीमा रहेको छ। यो चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 को चेकपोस्टबाट अथवा चाहिँ हाइवेबाट चाहिँ जम्मा लगभग 300 मिटर जति नजिकमा रहेको छ भने दक्षिण मोहराको हो, 10 फिटको बाटोमा रहेको छ भनेदेखि साथीहरू एउटा गाडी राख्ने पार्किङ पनि रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ मजाले चाहिँ यो गाडी पनि राख्न मिल्दो रहेछ है, एउटा गाडी राखेर चाहिँ केही मोटरसाइकलसम्म पार्किङ गर्न सकिने स्पेस रहेको छ भनेदेखि भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको घर रहेको छ। टोटल चाहिँ साथीहरू 8 कोठा र 3 बाथरुम रहेछ भने एक फ्ल्याट अथवा पहिलो तला चाहिँ यो 3 कोठाको यो फ्ल्याट चाहिँ भाडामा गएको रहेछ भने माथि 1.5 तलामा चाहिँ आफै बसिरहनु भएको रहेछ। म तपाईँले सुरुमा यो पहिलो तलाको दृश्य देखाउँदछु साथीहरू। 2075 सालको अन्तिमतिर चाहिँ यो घर बनेको रहेछ होइन। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पहिलो तलाको यो किचनको दृश्य देखाएँ, कोठाहरू ठुला ठुला साइजका रहेका छन्। मैले तपाईँलाई चाहिँ यो कोठाहरूको दृश्य देखाउन चाहेको हो। यो ठुल्ठुला साइजका कोठाहरू रहेका छन् भने यो पछाडिपट्टि पनि चाहिँ यति धेरै स्पेस रहेछ, इनार पनि पछाडि नै रहेछ होइन, र त्यसरी कम्पाउन्ड गरिएको छ साथीहरू। रेट पनि एकदमै रिजनेबल रेटमा आएको छ, म एकैछिनमा तपाईँलाई रेट र चाहिँ घरधनीको नम्बर पनि दिनेछु, एकैछिन हेर्दै गर्नुहोला। र अब म साथीहरू तपाईँहरूलाई चाहिँ अर्को कोठा देखाउँदछु। यो फ्लोरमा चाहिँ 3 कोठा रहेको छ, 3 कोठा र एउटा बाथरुम रहेको छ। मैले बाथरुमको दृश्य यहाँ तपाईँहरूमा राखेको छु भने माथि टपमा चाहिँ साथीहरू एकदमै राम्रो चाहिँ मोडुलर किचन सेट रहेको छ, म तपाईँलाई त्यसको पनि दृश्य देखाउनेछु। रेलिङ, ग्रेनाइटहरू, टाइल मार्बल सबै एकदमै फिनिसिङ अवस्थामा रहेको छ भने एकदम सुन्दर कलर लगाइएको छ है। ठुला ठुला कोठाहरू रहेका छन्, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो कोठाको दृश्य देखाएँ भने यहीबाट चाहिँ म भित्र जान मिल्दो रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले। यो सँगै चाहिँ अर्को कोठा पनि रहेको छ। ओके, अब म तपाईँलाई माथिल्लो तलामा सेकेन्ड फ्लोरमा गएर चाहिँ थप दृश्य देखाउनेछु। देख्न सक्नुहुन्छ साथीहरू तल ग्रेनाइटहरू सबै गरिसकेको छ, रेलिङहरू होइन, घर एकदमै फिनिसिङ छ, एकदमै राम्रो घर छ होइन। एकपटक तपाईँहरू अवश्य पनि थाङ्गोट एरियामा अथवा चन्द्रगिरी आसपासतिर चाहिँ घर खोजिरहनु भएको छ भने एकदमै तपाईँको लागि उपयुक्त हुनसक्छ साथीहरू। म सेकेन्ड फ्लोरमा आइपुगेको छु र यहाँनिर बाहिर निस्कनुको लागि तपाईँको साइडमा बरन्डाको दृश्य देखाएँ मैले। र अब म ओके यहाँको कोठाहरूको दृश्य देखाउनेछु। यहाँ पनि साथीहरू 3 कोठा रहेका छन् है त। सुरुमा म बाथरुमको दृश्य देखाएँ। ओके साथीहरू, उहाँ चाहिँ एकजना 85 वर्षको बुवा मात्रै हुनुहुँदो रहेछ अहिले, त्यही भएर नै अर्जेन्ट भेट्न खोजिरहनु भएको छ। छोराहरू चाहिँ बाहिर हुनुहुँदो रहेछ होइन, त्यही भएर चाहिँ यो बेच्न चाहिरहनु भएको छ। उहाँको चाहिँ ब्याङ्कको लोन पनि छ साथीहरू, 55 लाख रुपियाँ चाहिँ मुक्तिनाथ ब्याङ्कमा लोन रहेछ साथीहरू, नोट गर्न सक्नुहुन्छ। त्यो लोनलाई चाहिँ तपाईँले आफ्नो नाममा नामसारी पनि गर्न सक्नुभयो। 55 लाख रुपियाँ चाहिँ मुक्तिनाथ ब्याङ्कमा लोन पनि रहेछ साथीहरू है, एकदमै अर्जेन्ट छ उहाँहरूलाई बेच्नको लागि होइन। त्यही भएर चाहिँ रेट पनि एकदमै रिजनेबल रेटमा आएको छ, 1.65 करोड रुपियाँ भन्नुभएको छ, र रेट चाहिँ फिक्स रेट नै भन्नुभएको छ है।
तपाईँले फोन गर्न सक्नुहुन्छ। म एकैछिनमा घरधनीको नम्बर दिनेछु, उहाँलाई फोन गर्नुहोला। मूल्यको लागि तपाईँ आफै बार्गेनिङ गर्न सक्नुहुन्छ। साथीहरू, यो कोठाको चाहिँ चाबी लागेको हुँदा मैले कोठाको दृश्य देखाइनँ, तर तल्लो तलामा जुन साइजको थियो त्यही नै साइजको रहेछ भनेदेखि अर्को यो कोठा देख्न सक्नुहुन्छ। साथीहरू, ठुलो कोठा रहेको छ यहाँनिर, तपाईँले अर्को एउटा बेडरुमको दृश्य देखाएँ। अब म साथीहरू माथि टपमा जानेछु र चाहिँ छतमा गएर चाहिँ टपको फ्लोरको चाहिँ दृश्य देखाउनेछु। एकदमै सुन्दर घर रहेको छ साथीहरू। भूकम्प पछाडिको नयाँ मापदण्ड बनेको 2075 सालको इन्डिङतिर चाहिँ बनेको रहेछ है। माथि सोलर सहितको तातो चिसो पानीको सुविधा भएको एकदमै आकर्षक घर रहेको छ। एउटा गाडी पार्किङ गर्न सक्ने स्पेस रहेको छ है त। अब म साथीहरू टपमा आइपुगेको छु। यहाँनिर चाहिँ तपाईँलाई सुरुमा मैले यो बाथरुमको दृश्य देखाएँ। प्रत्येक फ्लोरमा एक एकवटा बाथरुम, सबै चाहिँ तपाईँले कमोड बाथरुम सहितको देख्न सक्नुहुन्छ। एकदमै मेटेरियलहरू पनि एकदमै राम्रो उपयोग गरिएको रहेछ साथीहरू है त। तपाईँहरू एकपटक अवश्य पनि घर भिजिट गर्न जानुहोला। र यहाँनिर पनि अर्को एउटा ठुलो चाहिँ बेडरुम तपाईँले पाउनुहुनेछ। र अब यतापट्टि साइडमा रहेको किचनको दृश्य देखाउनेछु म तपाईँलाई। ओके, यो कोठा पछाडि चाहिँ म तपाईँलाई किचनको दृश्य देखाउनेछु। किचनमा पनि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ, तल पनि टाइलदेखि लिएर गएर चाहिँ माथि मोडलर किचन सेट एकदमै आकर्षक रहेको छ है। एकदमै सुन्दर तरिकाले चाहिँ यहाँनिर चाहिँ किचन सेट बनाउनु भएको रहेछ। ओके, यो साइडमा पनि चाहिँ यसरी दराज राखेको छ साथीहरू है त। घर चाहिँ बलियो राम्रो रहेको छ। म एकपटक तपाईँलाई फेरि पनि यो घरको बारेमा सम्पूर्ण जानकारी दिन्छु। चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 चेकपोस्ट नजिक रहेको, हाइवेबाट चाहिँ 300 मिटर नजिक रहेको दक्षिण मोहडाको चाहिँ यो घर रहेको छ। 10 फिटको बाटोमा रहेको छ भने एउटा सानो गाडी राखेर चाहिँ केही बाइकहरू पार्किङ गर्न सकिने स्पेस रहेको छ। 3 आनामा बनेको घर हो साथीहरू। 8 कोठा र 3 बाथरुम रहेको छ भने यो चाहिँ एक फ्ल्याट चाहिँ भाडामा गएको छ भने माथि 5 कोठामा चाहिँ आफू बस्नु भएको रहेछ। मोडुलर किचन सेट सहितको फुल फिनिसिङ घर रहेको छ। 2075 सालको इन्डिङतिर चाहिँ यो घर बनेको रहेछ। नयाँ मापदण्डको घर हो। माथि सोलरको दृश्य पनि म तपाईँलाई देखाउनेछु है त। र साथीहरू, ढलको सुविधा भएको, लाइनको पानी आउने एरियामा रहेको छ भने एकदमै आकर्षक घर रहेको छ। चन्द्रगिरीको सुन्दर दृश्य पनि तपाईँले यहाँबाट चाहिँ निहाल्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ अहिलेको समय चाहिँ अलिकति पानी परिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अलिकति पानी रहेको थियो, त्यही भएर चाहिँ बादलले गर्दाखेरि म त्यति प्रष्ट मैले तपाईँलाई देखाउन सकिनँ। नत्र भनेदेखि एकदमै चन्द्रगिरीको दृश्य नजिकै देखिँदो रहेछ होइन, नजिकै रहेको छ भने सम्पर्क नम्बर मैले बताइसकेको छु भिडियोको बिचमा। र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ होइन, मैले अलिकति चाहिँ यहाँनिर देखाउन चाहेँ, तर पनि यो अलिकति प्रष्ट देखिएको छैन, अलिकति यो पानी पर्दैछ, त्यही भएर चाहिँ चन्द्रगिरीको एकदमै सुन्दर दृश्य यहाँबाट तपाईँ निहाल्न सक्नुहुन्छ भने साथीहरू यो हाइवेको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब म यो घरसम्म जाने बाटोको लोकेसन देखाउँदैछु म साथीहरू। चेकपोस्टतिर जाँदैछु है त, तपाईँ देख्न सक्नुहुन्छ म चेकपोस्टतिर जाँदैछु, अथवा कलङ्कीबाट हाइभिजन कोलोनी हुँदै अलिकति अगाडि बढ्दैछु र म ठ्याक्कै यो चेकपोस्टमा आइपुगेको छु है त। अब म यहाँनिर देख्न सक्नुहुन्छ, हामीहरू चाहिँ चन्द्रगिरीतिर जाँदै गर्दाखेरिमा चाहिँ यो चन्द्रगिरी चेकपोस्ट भनेको यही नै हो। र चाहिँ हामी घरको लागि चाहिँ यो हाइवेलाई छोडेर हामी यहाँबाट अलिकति अगाडि बढ्दछौँ। थोरै मात्रै अगाडि बढे पछाडि चाहिँ साथीहरू म तपाईँलाई देखाउनेछु। अलिकति अगाडि बढिसके पछाडि चाहिँ हामीहरू यहाँनिर चाहिँ चन्द्रगिरी खानेपानी अफिस भनेको चाहिँ यहाँनिर रहेछ होइन। यो निलो बिल्डिङ चाहिँ खानेपानीको रहेछ। र अब यहाँनिरबाट दुईतिर जाने बाटो छ, हामी चाहिँ लेफ्ट ह्यान्डपट्टि लागेर चाहिँ अगाडि बढ्दछौँ। यसरी यहाँबाट थोरै अगाडि बढिसके पछाडि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, हामीहरू चाहिँ लेफ्टतिर लाग्ने बाटो रहेको छ साथीहरू। यसरी चाहिँ हामी थोरै अगाडि आइसके पछाडि तपाईँहरू कन्फ्युज नहुनुहोला यहाँनिरबाट है त। यहाँनिरबाट यो रुखहरूको छेउबाट चाहिँ यहाँबाट चाहिँ हामी भित्रसिरो साइडमा एउटा निलो यो गेट देख्न सक्नुहुन्छ, किराना पसल देख्न सक्नुहुन्छ है। तपाईँहरू सजिलै आउन सक्नुहुन्छ है त। अब म चाहिँ लगभग घरमा आइपुग्न लागेको छु साथीहरू। यो सिधै अगाडिपट्टि देखिरहेको घर हो, त्यही नै घर बिक्रीमा रहेको छ हो, यही नै घर हो साथीहरू है त। एकदमै आकर्षक घर छ साथीहरू। किराना क्षेत्रफलमा बनेको, भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको घर रहेको छ भनेदेखि घरधनीको सम्पर्क नम्बर चाहिँ साथीहरू 9843726078 9843726078 र 9843060524 रहेको छ। उहाँलाई फोन गरेर यो घरको बारेमा थप बुझ्नुहोला। एकदमै चाहिँ राम्रो घर रहेको छ। मैले अगाडि पछाडि सबैतिरबाट चाहिँ यो घरको दृश्य देखाइदिएको छु, पछाडिपट्टि साइडमा पनि यसरी चाहिँ छोडिएको छ होइन। हो साथीहरू, यही नै घर चाहिँ बिक्रीमा रहेको छ। ढलपानी बत्ती सबै सुविधा भएको ठाउँमा छ। हाइवेबाट जम्मा
300 मिटर नजिक ओके साथीहरु आजको भिडियो तपाईलाई कस्तो लाग्यो आशा छ पक्कै पनि मन पर्यो होला मन पर्यो भने एक लाइक गरिदिनु होला नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला बेलुका 8 बजेको लाइभ कार्यक्रम हेर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन